नमस्ते। ल आज फेरि धेरै समयपछि भिडियो लिएर आएको छु आमा छोरा साथमा। के गर्नु होइन, मान्छेको शरीर नै हो बिरामी भएर अब कहिले के त हुन्छ नि। रगत मासुको ज्यान भएपछि मलाई चाहिँ खासमा सन्चो नभएर मैले 1 हप्तापछि भिडियो लिएर आएको छु। अहिलेसम्म पनि खासमा राम्रोसँग सन्चो छैन, त्यो भएर सन्चो नै भने आज चाहिँ भिडियो बनाइदिउँ भनेर गरेको। ज्वरो आएर गाह्रो भएको होइन। ल अब चाहिँ खाऊँ है त। आज खानामा चाहिँ हेर्नु चिकन ग्रेभी भयो तरकारी, अनि यो खाना, अनि यो चाहिँ रायो साग खोर्सानी फर्काएको छु। बाबुलाई नै हालेको छु, हालेको छु, खान्छु। छोरी खानुहोस्, मैले हालिसकेँ। ल चिची खानु न, किन नखाने भने आफै ल्यामा। सानो प्लेट यो लगेर राख्नु, बाबाले खान्छ। मलाई ज्वरो छ, खान सक्दैन। खाना त हाल त यदि खास सक्छै सक्दैन जस्तो लाग्यो मलाई। जबरजस्ती खाना चाहिँ पेर्नु पर्ने छ है सजना भने। मोबाइल नहेरेपछि भात खाँदैन नि बानी यसै हो नि। जबरजस्ती खानु पर्यो, सम्झना बेसी कमजोरी फिल हुने, गाह्रो हुने हुन्छ मान्छेले। मिठो भएछ सधैँमा चिकन किन खानु? मिठो लाग्यो। आवाज हुने मलाई खानै छोडे छोरीले। किन छोरे? चिकन पसन्द परेन के? पहिला त पसन्द पर्छ भन्थ्यो। मास खानै छोड्यो छोरीले। धेरै त ठुलो खानु मसाला खोर्सानी दाल रोटी। आज कति दिनपछि खाना रुच्यो? रोटी भात लसुन झोल। कहिले कति पिरो खाने आज त। ल खाँदै सबै नसित चिकन लेग पिस मसाला मरिच मजाले हालेको थियो। लोकल कुखुरा जस्तै बनाएँ कि आज मैले मासु। टक्क मरिचको पिरो भएछ।
थोरै खाने चिचेको ठुलो यति ठुलो नदिने निकल पनि त हुरु के हुन्छ अहिले के भयो यो टाइगर मसाला झोल पिठाई या पिज्जा सस मसाला खुट्टा मिठो म यो खान सक्दिनँ मलाई पनि बढी भएको खाना खानु हुन्न नि त छोरी यार म पसन्द चाहे त भाइ ए फर्स्ट हुन त्यसो गरे कम्ताको बाट्री मिठो चिज है रातो बनाएको छोरी फर्स्ट छोरी र फर्स्ट छोरी विनर हो मम्मी लुजर भयो अब तपाईले सबै सफा गर्नु खायो डिटोल खाइसकेपछि डिटोल दलेर आइसक्यो ल आज धेरै पछि मम्मी छोरा भिडियोमा आएँ होइन अब मौसम नै यस्तो छ लुगाको कि ज्वरो आउने हजुरहरू पनि सतर्क हुनुहोला आफ्नो केयर गर्नुहोला होइन आए पनि ज्वरो आए पनि के गर्नु होइन के भन्छ दबाई टाइममा दबाई खाएर छिट्टो निको हुनुहोला म जस्तै गरी म पनि धेरै दिन गाह्रो भयो कति दिनपछि आज हल्का निको भास्तो भएर अनि भिडियोमा आएको यहाँलाई मेरो भिडियो कस्तो लाग्यो मन परेन लाइक कमेन्ट सबै सेयर गरिदिनु च्यानल सब्सक्राइब गर्नु च्यानल पनि सब्सक्राइब गरिदिनु ओके बाई अनि च्यानलको बटनमा थिच्दिनु ओके बाई फेरि अर्को भिडियो सब्सक्राइब गर्नु भनिसक्यो कि धेरै बाटो नगर्नु ओके बाई भनिसक्यो सब्सक्राइब पनि गरिदिनु ओके बाई